Hello, good morning guys, good morning. As I'm on the track, I'm on my song. Manakamana Mandir, Satyagat Asu, and the Puja by Dasa, the Bodan Gai, Baji Dasa, and the Pasa Dari Kinagalai, and the Pasa Dari Kinagalai, and the Pasa Dari Kinagalai,
Okay, kita bantuan ya, saya bantuan punya bayar deh bantuan bantuan bantuan. Abah malah jadi kasih jangan kacau, nih. Orang yang bantuan saya sama sama bayar saya. Pilih aja kulit aja. Titi ke nanti awal jangan kacau awal jangan. Kurang bantuan saya kan. Ada hal mana pun ya, nih. Kalau punya yo, iyo kan mana kamu? Kita bantuan sorti. Kita bantuan lah. Bantuan sih kita bantuan punya malah ni aja, nih. Abang yang mati pun masih terbang sahaja, istilah. Abang yang habis tarik bang, saya ini nak kata ini pan dan terbang sahaja kerana. Tapi sih yang sangat sangat keren mas. Abang yang mati istilah ini bang sih orang lain ya. Railing lawan orang lain istilah. Inilah. Kau kasih bang sih nama. Ia jangan kita. Ya saya abang yang kami masih sekolah ikut abang jadi tu. Potong baik tu, ambil. माथि चाहिँ मत्स्य अवतार भगवान विष्णुको मत्स्य अवतार डल्फिन जस्तै सर्प देखिन्छ नि डल्फिनलाई मान्छेको साथी पनि भनिन्छ नि त हैन किन त भन्दाखेरि भगवान यो चाहिँ भगवानको अवतार रहेछ भनेर हामीले थाहा पाउन सक्छौं के एकापट्टि शिवजीको डम्बर छ उ माथि नन्दीको स्वरूप छ भित्तामा हैन त नन्दीको स्वरूप छ शिवजीको वाहन नन्दी नन्दीको स्वरूप देखिन्छ यी पनि अब विभिन्न आकृति प्रकृति रहेका छन् धेरै धेरै देवता आकृति रहेका छन् अब एकापट्टि भगवान जाला गणेश भगवान हुनुहुन्छ यहाँ द्वार में है ना द्वार में गणेश भगवान होने से सिर्फ नाक धारण करने से नाक को सहिया में होने से गणेश भगवान है ना नाक को सहिया में होने से ये तापती हर दिन जाना खाली आप लोग ये दो ही तापती स्वागत कर जस्ट रूप देखने सकें चा है ना ये तापती हर दिन जाना हाथी का स्वरूप देखने सकें चा है ना ये माथे देखी ताला समय हो जाने तो तब अंगे द्वार फिर पांच जनी संख्या को आखिर पीमा देखने सकें चा ये रापटी हाथ कला का स्वरूप देखने चा है ना ये रापटी यदा जाना है तब अंगे फिर देखने सकें चा सिंह को गर्दन में रात्रि काला उन्हें नेचुरल कलारिया है नेचुरल कलारिया ये रापटी माता को
हनुमान गदाको स्वरूप देख्न सकिन्छ यहाँ हनुमानले पर्वत लिएर उड्नु भएको द्रोणाचल पर्वतको रूप देख्न सकिन्छ नि त अब यता हनुमानले पर्वत नाग शक्तिलाई धारण गर्नु भएको थियो त्यो भन्ने कुराहरू यहाँ स्पष्ट देख्न सकिन्छ र माताको खड्गको स्वरूप देख्न सकिन्छ अब यहाँ राधा कृष्ण भगवान हुन्छ होइन राधा कृष्ण भगवान रुक्मिणी माता गौ माता मयूर होइन आफ्नै नेचुरल स्वरूपमा हुनुहुन्छ एउटै ढुङ्गामा धेरै यतापट्टि यतापट्टि यी सबै अब हात्तीका स्वरूप छन् यो माथिको बिट जस्तै सर्नाको देखिँदै छ बासुकी नाकको स्वरूप छ यतापट्टि चाहिँ वरिपरि सबै यो अब हात्तीका स्वरूप छन् यहाँ छुट्टिएको छ दारा भएको हात्तीको रूप भनेर होइन माथि कछुवाको स्वरूप छ नि त त्यहाँदेखि त्यहाँसम्म गरौँ कछुवाको स्वरूप समुद्र मन्थकमा विष्णु भगवान् लिनुभएको कछुवाको अवतार अब द्वारमा पनि कुण्डाहरू रहेको छ हेर्नुहोस् कुण्डाहरू रहेका छन् विभिन्न स्वरूप आकृतिहरू रहेका छन् विभिन्न आफैमा एउटा रहस्यमय कुराहरू छ यतापट्टि हेर्दै जाँदाखेरि हामीले अब यो पनि फरक फरक आकृति हेर्दा नाम नजान्ने असङ्ख्य आत्मदृष्टि लगाउनुपर्छ यिनलाई चिन्नको लागि अब हामीले के जान्ने हामी मनुष्यले यतापट्टि फरक फरक स्वरूप छन् यतापट्टि यो कछुवाको स्वरूपमा फेरि मातालाई श्रीको रूप छ यहाँ कछुवाको स्वरूप देख्न सकिन्छ यहाँ नाग नगिनी यक्षगन्धर्व भनिन्छ नाग नगिनी यहाँ हुनुहुन्छ नाग नगिनीहरू यक्षगन्धर्व किन्नरा भनिन्छ नि यहाँ यसरी हुनुहुन्छ र सानो ऊ त्यो सानो बसा हेर्नु होला त्यहाँ बसाको स्वरूप अब यी पनि आफ्नो विभिन्न देवी देवताका आकृति प्रकृतिहरू सबै रहेका छन् र माथि हेर्नुहोस् ओम प्राणवश्री ओमको स्वरूप देख्न सकिन्छ है ओमलाई सृष्टिको बीच पनि भनिन्छ नि त ओमको स्वरूप देख्न सकिन्छ यहाँ गोई शीतला देवी माताको वाहन गोईको स्वरूप गोईको स्वरूप माथि गरुड विष्णु भगवान्को वाहन होइन माथि धेरै कुरा जानकारी पाएँ धेरै कुराहरू छ यो वारी जमुना पारी जमुना जमुनाको भन्ने पनि प्रख्यात छ होइन र एकादशीमा ठुलो मेला पनि लाग्छ यहाँनिर होइन तपाईँहरूले अब यो भिडियो हेरेर चाहिँ यसो धार्मिक स्थलतिर भ्रमण गर्नु छ भने आइदिनु होला भ्रमण गरिदिनु आस्था राख्नु होला भक्ति लिएर आफ्नो मनमा श्रद्धा भक्ति लिएर आउनु होला र हजुरको जो जुन अवस्था हुन्छ जहाँ हुन्छ सद मातालाई त्यहीँबाट भए पनि तपाईँले दर्शन गरेर भए पनि मातालाई सम्झिनु होला धेरै ठुलो कृपा शान्ति र आनन्द मिल्नेछ जय शम्भु भोले बाबा जय सिद्धार्थ जय मनोकामना माता हर हर महादेव शम्भु भोले बाबा हेलो हेलो अहिले हामी चाहिँ ठ्याक्कै यहाँनिर अब यो मकालु मकालु हिमालय एग्रो टुरिज्म भन्ने रिसोर्टमा आएको छौँ होइन यहाँनिर बन्दैछ यो ठ्याक्कै भोजपुर भोजपुरमै पर्छ भनौँ न खोला तर यतापट्टि आउनुहोस् होइन पारी भनेको सङ्घ छ हो त्यहाँ खोला छ अरू खोला त्यहाँ तर र टाउका आएपछि एकदम राम्रो छ यहाँनिर भोलिको दिनमा राम्रो स्कोप राखेर बनाएको होइन यहाँनिर बस्न खान उतातिर फोन पार्कहरू छ बच्चा बच्चीको लागि ठुलो मान्छे पनि घुम्नको लागि अब यतातिर एग्रोहरूको लागि कागतीहरू पनि रोपिएको छ होइन अब यतातिर फुलहरू बनाइएको छ राम्रो छ तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला अब यहाँनिर हामी थोरै नास्ता पानी गर्छौँ त्यसपछि ब्याक टु ब्याक खाँदाखेरि हामीले चाहिँ अब आज मन्दिर आएको हिसाबले मासु नखाने भनेर मम्मीले भेज चाउमिन माग्नु भयो मैले एउटा आर्सी खोला कोला खाने ए बस्ने कि त भित्र बस्ने उता भित्र बस्दा नि हुन्छ नि आउनु गरिब हो क्या त्यहाँ फेन्सन हुन्छ नि फेन्सन होला नि त बस्नु पाइहालिन्छ नि तपाईँ यता बस्दा नि हुन्छ होइन यता बस्नु पऱ्यो अलिक गर्मी गरिब हो क्या फेनसेन छ भने अलिकति ऊ यो यहाँ त फेरि कसै गइरहेछ कि गइरहेको ठाउँ आरसी खोला आयो होइन नानी पनि पाएको छ खाने हो चाउमिन आउँछ चाउमिन खाने हो यतातिर साथीभाइहरूले पनि रमाइलो गराइरहनु भएको दाइले भिडियो गराइरहनु भएको छ टिका रास्ता मन पऱ्यो दाइरहनु भएको होइन मेनु रहेछ क्या मेनु पुरै मेनु हेरिराख्नु यहाँको बोटिङ होइन बोटिङ रहेछ यहाँनिर क्याम्पिङ रहेछ क्या चाउमिन पनि आयो अब खाने हो त्यहाँपछि जाने हो खाना खाने रहेछ अब के चाउमिन खाने